अथ चौबीसों अध्याय नवराज ब्राह्मण निमंत्रण उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फूलको माला दिई राजा रोज्न लगाइराखेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु कि भनी हात्तीको नगिच गएर अघि पछि हिँड्न थाले। नवराज पनि उहाँ पुगेर एउटा पार्टीमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नगिच गई उनको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बहुलायो, के यस देशमा कुनै क्षेत्रीय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बहुलाएको होइन, तिमीहरू नै पागल भयो। मुखले नबोले पनि हात्ती देवता हो, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइँदैन, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेका हात्तीले नवराजलाई सुन्डले उचाली कुम्भ स्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदी पहिले अरूको अभिषेक कसरी लिऊ? चन्द्र ज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, तिनलाई चाँडै लिन पठाओ। यति नवराजले भनेपछि मन्त्रीले मै जान्छु भने वस्त्रालङ्कार पालकी र केही सेना समेत लिई चन्द्र ज्योति नगरमा गए र त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म आएँ। यो वस्त्रालङ्कार पालकी पनि ल्याएको छु, यो पहिरी चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्रालङ्कार पहिरी पालकीमा बसेर लावण्य देश हिँडिन्। चन्द्र ज्योति नगरका नारीहरूले थाहा पाए हेर्न भनेर दौडेर निस्कँदा कसैका कपालको केस फुकेको, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान बसेको भात पनि छाडेर हतपताउँदै निस्के। पालकीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर ती भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काको ढिक्की जाँतो गरी धागो काटेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्पर कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नगिच पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्याभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराए, दक्षिणा दिए, विदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबार जाँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दियौँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भने मन्त्रीलाई हर्याई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई
महिना मिति तोकी एक वर्ष निमंत्रण पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि बरनपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासु ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको महिना दिनभित्रै आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञा अनुसार निम्ता पठाउन लगाए, सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। बरनपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भने सोधे र कसैले ऊ त्यही हो भने देखाइदिए। तब घरको आँगनमा गएर बोलाए अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भए त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएको थियो, नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउने छन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नाम कि उनकी पत्नी म नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्, हजुरका माता पितालाई पनि आजको महिना दिनभित्रै आइपुग्ने गरी निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्नासाथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्नु भन्ने निम्ता पठाएको रहेछ, अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तैले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर, चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी थिए, यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर, भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जयमान यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलेहरूले भने, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर पधार्नीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गए र अप्सराहरूका नगिज पुगेर, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको पूजन गरेको भनी सोधे। यति डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने। तिनका त्यस्ता कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्नुहुन्छ कि भनी सोधे। त अप्सराहरूले हुन्छ भनेपछि भारवाहकहरूले मनमा हर्ष माने, हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् भने। तब अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए।
अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख, दरिद्रता, शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्ति साथ व्रत गर्यौ, धन्य रहेछौ भने अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम नवराज ब्राह्मण निमंत्रणा नाम चतुर्विश्व अध्याय। अथ 25 अध्याय नवराज ब्राह्मण भोजन उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर दारा किटी नागले झैँ निश्वास फेरी सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट डोलेहरू हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यौ, के सेवकको धर्म यही हो? यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन, कहाँ कि देवी हो त्यो, के नाप्न सक्छ त्यसले? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो, वनमा भयौ र पो, नत्र तिमीहरूलाई म अवश्य मार्ने थिए। म कहिले पुगौँ भनेर हतपत्याई आएकी मलाई तिमीहरूले विलम्ब गरिदियौ। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिहरूलाई भन्दछन्। यति भन्दै बानर उफ्रेझै उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थु गरी थुकी खुट्टाले कुल्चेर फालिदिइन्। फेरि पनि यसै गरौला कि, चाँडै लैजाओ भनिन्। तब बिचरा डोलेहरू डराई केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नगी चाहिँ साली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टाँगे झैँ मेघ उठेर मुसलधारे पानी पर्यो, अनि ठुलो हुरी आयो र पुल भाँचियो। हुरीको बेगले चन्द्रावती साली नदीमा डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पंक्षी रूप भई कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र रहिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिन् त्यसै दिनदेखि साली नदी बगिनन् स्थिर भइरहन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आएर बस्यो कि, वा कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो? यो कुरालाई राजा कहाँ सुनाऊ भने नवराज राजा कहाँ गई बिन्ती गरे, हे महाराज, साली नदी बगिरहेकी छैनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य भयो। विचार गरी बक्सियोस्। माझीहरूको यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी सारा कुरा बताई प्रजाहरू समेत भई साली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भने अर्याए। माझीले जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हात पाउ झरेकी, चेत हराएकी, हिलोले छोपी मुडो जस्तै भइरहेकी हुनाले यो के वस्तु हो भन्ने ठम्म्याउन नसकेर नदीको किनारमा मिल्काएर, हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले, हे गण्डकी गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले बुझ्न सकिनँ,
मदेखि प्रसन्न हौ भनेर नवरत्न पारो सहित गाईको दूधले अर्घ्य दिए। राजाले अर्घ्य दिनासाथ साली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहिन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षण क्षणमा भोक प्यास आदिका अनेक कष्ट पाई मुडो झैँ साली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन् त त्यो माटो ढुङ्गा भयो। ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत, ताप, भोक, प्यासबाट हुने अनेक दुःख खपिरहिन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मणहरू नवराज राजाको एक वर्ष निमन्त्रणामा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने, हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका हौँ। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला। म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउँला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने। अतः त आशा गरेर भरोसामा नबसेस्। यति भनेर ती दुई भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिए, प्रसन्न मनले आआफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर, यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको त्यस्तो चाला गोमा राजमाताले झ्यालबाट देखेर भण्डारीलाई भनिन्, हे भण्डारी हो, ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोध। अनि भण्डारीले तिनको नगिज गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ, इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारी हो, हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा साली नदीका तटमा कुष्ठ रोग भई हात पाउ खसे कि कोही स्त्रीले देखि र कहाँ जान्छौ भनी सोधी हामीले राजाको ब्राह्मण भोजनमा जान्छौ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनेकी थिए। अतः अब यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका हौ। त्यो कुरा भण्डारीहरूले राजमातालाई सुनाए। अनि उनले ती दुईजनाले बोक्न सक्ने जति अन्न दिनु भनिन् र भण्डारीहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो। दिने जस्तो वस्तु केही पनि नपाई राजमातालाई बिन्ती गरे, राखेको स्थानमा कुनै वस्तु पनि छैन, के दिने। त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखी आफूलाई भनेर पकाइराखेको भात यही देऊ भनिन्। भण्डारीहरूले त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण हो, त्यसको नाम लिनासाथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो, यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदेऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जानासाथ राजाको भण्डार पहिलेको जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ देखियो भने, हे भक्त श्रोता हो, कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम नवराज ब्राह्मण भोजनम नाम पञ्चविशो अध्याय। अथ 26 अध्याय।
चंद्रावती व्रत उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरूलाई आएको देखि मलाई पनि केही ल्याइदेऊ कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तलाई दिन भने हेर्न जाँदा राजाको भण्डार नै सुकी गयो, यति भात राजमातालाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौ ले भनेर सुम्पिदिए। त्यो भात पाउना साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तलाई उपदेश दिन्छौँ, सुन, निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले चार हात पाउ टेकी मुख धुन भनी साली नदीमा जाँदा साली नदीको जल सुक्दै गयो र चन्द्रावती रोई कराई माथि आएर मुख नधोएरै खान्छु भने भात हातमा लिनासाथ खरानी भयो। त्यो खरानी पनि खाऊँ भन्दा ठुलो बतास आई उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भूमिमा परि मूर्छा भइन्। फेरि चेत आयो र मैले कस्तो अपराध गरेछु भने अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यनारायणलाई अर्घ्य दिए बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नगिच गएर भनिन्, तपाईँहरू देवता हो कि मनुष्य हो? म पापिनी, कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पाउँदिन, मलाई अन्न दान दिनुहोस्, म के पापले यस्ती भए, मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ, आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौँ, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँ पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रावती मनमनै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइनँ, डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको प्रसादलाई मैले अहङ्कारले थुथु गरी थुकेर खुट्टाले दलीमली पारी फालिदिएकी थिएँ, मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेथे, ठिक हो, कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि यस्तै भने, श्री स्वस्थानी परमेश्वरी भने कि ठुली रहेछन्, मनुष्यहरू अभिमानले नासिँदा रहेछन्, मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भए, अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के गर्नुपर्दछ, सबै आज्ञा होस्। यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनले उनैलाई सम्झिरहनु, माघ शुक्ल पूर्णिमाको दिन 78 पान, 78 अक्षता, 78 बेली पुष्प, 78 कुटका सुपारी, 78 यज्ञसूत्र, 78 रोटी र जात जातका फुल र नैवेद्यहरू तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराई धूप दीप नैवेद्य फल फूल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु, अनि एकचित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ्य दिनु, हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिक्नु र 78 8 रोटी 8 अक्षता 8 यज्ञसूत्र 8 पान 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु,
पुरुष नभए छोरालाई दिनु, छोरो पनि नभए मित छोरोलाई दिनु, मित छोरो पनि नभए मेरो अमुक कामना सिद्धि होस् भने गंगा वा नदीमा बगाउनु, सय रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु, यति गरिसकेपछि तेरा सम्पूर्ण पाप नाश होलान्। हे पापिनी, यसमा अन्यथा नमानेस्। अब हामीहरू जान्छौँ भने अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र शरीर दिव्य भएर आयो। महिना दिन पूरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रावतीले तिनलाई देखिन् र उनको नगिचै गई, हे अप्सरा हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन् र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हस भने शाली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको अर्थात् मनले चिताएको बालुवाका सामग्रीहरू सिद्ध भई तयार भए। त्यो देखेर चन्द्रावती मनमा आनन्द माने, धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको शरीर दिव्य भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकी अर्घ्य लिई स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहंकार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी पाँच पञ्चभूत पनि हजुर, देवता कि देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती त्रैलोक्य कि अधिपति हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गर्न शेष नाग र शारदाले पनि नसकेको म कसरी सक्दछु। म पापिनीको पूजाले प्रसन्न भए मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ्य दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू बिदा भई स्वर्ग गए। अनि चन्द्रावती शाली नदीका किनारमा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा आठ रोटी आठ अक्षता आठ पान आठ कुटका सुपारी सगुन समेत लिई, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिऊँ, मेरा पति नवराजसित चाँडो भेट होस् भने शाली नदीमा बगाइदिन्। सय रोटी आफूले फलाहार गरिन् अनि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भए, अघिभन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य श्री स्वस्थानी परमेश्वरी भने बारम्बार प्रणाम गर्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम चन्द्रावती व्रत कृत नाम षट्विंशो अध्याय। अथ सत्ताईसौं अध्याय, चन्द्रावती सो वृत्तान्त उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि चन्द्रावतीले बगाएका आठ रोटीमा चार रोटी नागिनीले पाएर हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ
मेरा पति घर छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन, उनलाई नखुवाई एक्लै कसरी खाऊ, उनको खबर गरूँ अनि दुई दुई रोटी बाँडेर खाउँला भने गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटीमध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाऊँ, म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भने घर जान लाग्दा साली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो, मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ, कसैले बगाएको यो 4 रोटी भेट्टाएँ, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाऊँ, दुई दुई बाँडेर खाउँला भने गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ, बल्ल सन्तोष भयो, लौ खानुहोस् भने आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन्। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाऊ, दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आएँ, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो, जसले यो रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होन् र शत्रु नाश होन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु जसले यी रोटीहरू बगायो, त्यसलाई नवग्रहले पीडा नगरुन्, राज्य लक्ष्मी त्यसका वशमा रहुन्, फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू साली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ, यहाँ किन एक्लै बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ, गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ, हिजो स्वर्गका अप्सराहरू यहाँ आए, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए, मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागराम गरे भनिन् र लावण्य देशका लोकहरूले आश्चर्य मानेर, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गए, हे महाराज भने चन्द्रावतीले भनेको सारा कुरा सुनाए। ती साली नदीको तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि, हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ, चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिए, अब तिमीहरू सबैजना गई ढाकेर ल्याऊ भने उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई ढाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती साली नदीका तीरमा आएर बसेकी रहेछ, लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरेर लिन जाउन्, छिट्टै पठाऊ, म पनि परसम्म लिन आउँला, हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा शहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामी आयौँ, यो पालकी र वस्त्राभूषण ल्याएको छ, पहिरेर छिटै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत पूर्ण गरे, आजै भेट हुन लाग्यो, हे ईश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ, म पापिनी नाम भएर
दुख का सिंधु में डूबी रहेकीलाई कष्ट बाट पार गर्नुभयो। हे लोकेश्वरी हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती हजुर का कृपाले ब्रह्माले 14 भुवन सृष्टि करे यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी हजुर को दयाले म पनि लावण्य देश की रानी हुन आटे भनी बहुतै प्रसन्न भई वस्त्रालंकार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन। नगर बाहिर पुगेपछि लावण्य देश का स्त्रीहरूले थाहा पाई हतपत गरेर कसैले पाकिसकेको भात छाडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोई निस्के, कसैले छोरा छोरी रुवाउँदै निस्के, अगाडी पुग्न भने पहिले दुगुर्दा कसैका हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मंगल यात्रा गर्दै दरबारमा लैजाँदा भए। अनि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भने डोलेहरू पठाएको थिए, ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाइनौ कि मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजागणले भनेर पो थाहा पाए। फेरि तिमी पनि पहिलेकी जस्ती छैनौ, अत्यन्त तेजवती भई छौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लागिन्, हे स्वामी म माइतमै बसिरहेकी थिएँ, हजुरले डोलेहरू पठाउनु भएछ, उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र माता पितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपत्याइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जंगल रहेछ, त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलेहरूले देखेछन् र डोली अड्याई हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भने मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिई मनेर आई मलाई प्रसाद दिए। त्यस बेला मलाई अहंकारले छोप्यो र डोलीबाट ओर्ली डोलीहरूको हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची दलीमली पारी मिल्काइदिए र डोलेहरूलाई बेसरी हप्काई छिटो लैजाओ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलेहरू डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि साँगुद्वारा पारी तर्न लाग्दा अकस्मात चदुवा टागे झै मेघ उठेर ठुलो पानीका साथै भयंकर हुरी पनि आयो र पुल भाँचियो। म पनि डोलीबाट लडी साली नदीमा परे। डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकिन। मेरो शरीर कहिले मूर्छा हुने कहिले चेताउने भयो। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा रहिरहे। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेका भनी सोधे र तिनले राजाको ब्राह्मण भोजनमा जान लागेका भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदियाओ भने तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा आए र हे पापिनी तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, तेरो नाम लिनासाथ राजाको भण्डार नै सुकी गयो, राजमातालाई खान भनेर पकाइराखेको भात रहेछ त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा भात दिए। भोकले आत्तिरहेकी हुनाले मुख पनि नधोई खान तयार भए। त्यो देखेर ती ब्राह्मणहरूले भने, हे पापिनी यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् त तेरो समस्त पाप रोग नाश हुनेछ भने ती ब्राह्मण घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर म माथि आई मुख नधोएरै खान तयार भए त भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाएर लग्यो। अनि म नाना तरहको शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहे।
त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू शाली नदीमा आए र मैले उनलाई देखेँ अनि चार हात पाउ टेकेर गए। तिमीहरू को हौ? केही खानेकुरा भए मलाई देऊ, पुण्य होला। म के पापले यस्तो भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ शाली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो, अब त श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस्। अनि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्री को देला? के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले व्रत विधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रतोध्यापन पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात खुट्टा पनि पहिलेका जस्तै भए र अप्सराहरूसित भने, हे अप्सरा हो, तपाईँहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए शाली नदीबाट बालुवा ल्याए सामग्री तुल्या। अनि मैले शाली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरे र त्यो सामग्री सिद्ध भयो, अर्थात् मैले जे कल्पना गरेकी थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भए। हे सुन्दरी, आजसम्म तँलाई हामीले पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रतको उद्यापन पूजा गरे। सम्पूर्ण व्रत पूरा गरेर उनीहरू स्वर्ग गए अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद 78 सयमा 8 रोटी 8 अक्षता 8 पुष्प 8 पान 8 कुटका सुपारी 8 यज्ञसूत्र र सगुन समेत दिन हजुर सामुन्य नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीसित छिट्टै भेट होस् भनी बगाइदिए। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइसकेकी थिएँ त त्यत्तिकैमा लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्तै भएर पनि फेरि उनैको कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्तै भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भने चन्द्रावतीले श्री स्वस्थानी देवीलाई बारम्बार दण्डवत प्रणाम गर्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारगस्ते संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती सोवृतान्त कथनम नाम सप्त विश्व अध्याय।